मिडिल भोइस। नमस्कार। सहर बजारदेखि दूर दराजसम्मका घटना, दुर्घटना अथवा सार्वजनिक चासोका विषयवस्तुका बारेमा जनतालाई सुसूचित गर्ने मुख्य अभिप्रायले प्रसारण सुरुवात गरिएको कार्यक्रम मिडिल भोइसमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म रघुनाथ वाग्ले। आदरणीय दर्शकवृन्द, पछिल्लो समयमा एमसीसी संसदमा टेबल भइसके पछाडि विभिन्न राजनीतिक दलहरूले, विभिन्न विश्लेषकहरूले र विभिन्न सामाजिक अभियन्ता भनिएका व्यक्तिहरूले आफ्नो धारणा बनाइरहेका छन्। यो सन्दर्भमा हामीले आजको कार्यक्रम एमसीसीकै विषयमा निर्माण गर्ने प्रयास गरिरहेका छौँ। देशभर एमसीसीको विरोधमा बलियो जनमत सडकमा देखिँदै गर्दा संसदमा एमसीसी अनुमोदनका लागि टेबल हुनु प्रजातान्त्रिक दृष्टिकोणबाट हेर्दा निकै विवादास्पद देखिन्छ। यो भन्दा महत्त्वपूर्ण विषय यो संविधान र कानुन सम्मत भइरहेको छ या छैन र यो देश र जनताको हितमा भइरहेको छ या छैन भन्ने विषय अझ गम्भीर छ। एमसीसीमा के लेखिएको छ भन्ने विषयलाई एकैछिन थाती राखौँ। यस सम्बन्धमा देशमा अहिले के भइरहेको छ भन्ने विषयमा छलफल गरौँ। पहिलो कुरा, एमसीसी न कुनै विधेयक हो, न कुनै सरकारको नीति या कार्यक्रम जुन संसदबाट पास हुनुपर्ने अथवा संसदमा टेबल हुनुपर्ने, संसदबाट अनुमोदन हुनुपर्ने। यो त एक वैदेशिक अनुदान हो जुन नेपाल जस्तो संसदीय व्यवस्था भएको मुलुकमा संसद नै मुटु मानिन्छ, जोसँग संविधान समेत संशोधन गर्ने अधिकार हुन्छ। त्यस्तो संसदमा वैदेशिक अनुदान पारित गर्न मिल्ने व्यवस्था नेपालको संविधान 2072 को 35 भाग 308 धारा र 9 अनुसूची कहीँ पनि लेखिएको छैन। यसरी संसदमा एमसीसी अनुमोदनका लागि टेबल हुनु यो सरासर संविधान विपरीत काम भइरहेको छ भन्ने कुरा स्पष्ट हुन्छ। दोस्रो कुरा, वैदेशिक अनुदान लिने या मित्र राष्ट्रलाई अनुदान दिने भन्ने विषय सम्बन्धित देशको परराष्ट्र मन्त्रालय र कूटनीतिक नियोगहरूको अधीनमा रहन्छ। अझ बढी भए सम्पूर्ण क्याबिनेटसम्म आउन मिल्छ, तर संसदबाट अनुमोदन हुन मिल्दैन। हामीसँग यसको उदाहरण अर्को अमेरिकी परियोजना USAID छ, जसलाई नेपालमा लागू गरिएको छ, तर यो कहिल्यै संसदमा टेबल पनि भएन र कहिल्यै अनुमोदन पनि। नेपालको परिप्रेक्ष्यमा त अझ पञ्चशीलमा आधारित असंलग्न परराष्ट्र नीति छ। यो एमसीसी अनुमोदन प्रक्रिया सोही परराष्ट्र नीतिको पनि विरुद्धमा छ। असंलग्न परराष्ट्र नीतिको अर्थ यो हो कि न त हाम्रो आन्तरिक मामलामा बाह्य हस्तक्षेप, न त विदेशी परियोजनाहरूको हाम्रो सहभागिता या अरू राष्ट्रहरूको द्वन्द्वमा न कसैको समर्थन न कसैको विरोध भन्ने हुन्छ। एमसीसी अनुमोदन भनेको वैदेशिक परियोजनामा नेपालको सहभागिता हुनु हो र प्रत्यक्ष या अप्रत्यक्ष रूपमा यसले इन्डो पेसिफिक रणनीतिलाई पनि आंशिक रूपमा भए पनि सघाउ त पुर्याएकै हुन्छ। यसरी हेर्दा वैदेशिक द्वन्द्वमा कहीँ न कहीँ नेपालको पनि सहभागिता देखिन्छ। त्यसैले यो सरासर हाम्रो असंलग्न परराष्ट्र नीतिको विरुद्धमा छ। यसभित्रका पञ्चशीलका 5 वटा सिद्धान्तहरू भौगोलिक अखण्डता, सार्वभौमिकता, सह अस्तित्व, तटस्थता र आन्तरिक मामिलामा अहस्तक्षेप। यी मध्ये सार्वभौमिकता विपरीत एमसीसी संसदबाट यो परियोजना पास हुनु पञ्चशीलकै विरुद्धमा पनि देखिन्छ। र तेस्रो कुरा, एउटा सार्वभौम राष्ट्रमा विदेशी परियोजना संसदबाट अनुमोदन भएपछि त्यो राष्ट्र सार्वभौम रहँदैन। यदि कुनै राष्ट्र सार्वभौम रहन सक्दैन भने उक्त राष्ट्र संयुक्त राष्ट्र सङ्घको ट्रस्टीशिप काउन्सिलको निगरानीमा रहन्छ, तर त्यहाँ न कुनै देशको परियोजना लागू हुन्छ न प्रत्यक्ष शासन। यसरी हेर्दा यो प्रक्रिया जुन एमसीसी संसदमा टेबल भइरहेको छ यो सार्वभौमिकता र सप्रभुताको विरुद्धमा छ। आदरणीय दर्शकवृन्द, आजको मिडिल भोइस हामीले एमसीसी पछिल्लो समयमा टेबल भइसके पछाडि भएका विभिन्न खालका घटनाक्रममा केन्द्रित भएर निर्माण गर्न खोजिरहेका छौँ। हामीले गण्डकी प्रदेशमा रहेर विभिन्न राजनीतिक दलको गण्डकी प्रदेशको नेतृत्व गरिरहेका शीर्ष नेताहरूलाई एमसीसी टेबल भइसके पछाडि उनीहरूको धारणा के छ भनेर बुझ्ने प्रयास गरेका छौँ। सबैभन्दा पहिला एमसीसी संसदमा टेबल गराउनको लागि महत्त्वपूर्ण भूमिका खेलिरहेको सरकारको समेत नेतृत्व गरिरहेको नेपाली कङ्ग्रेसका गण्डकी प्रदेशका सभापति शुक्रराज शर्मालाई यस विषयमा हामीले केही प्रश्नहरू गरेका छौँ। प्रस्तुत छ गण्डकी प्रदेशका नेपाली कङ्ग्रेसका सभापति शुक्रराज शर्माको एमसीसी का विषयमा यो धारणा। एमसीसी चाहिँ
विशुद्ध चाहिँ एउटा सम्झौताद्वारा अमेरिकन सरकारले नेपाली जनताका लागि भोलि भविष्यका लागि त्यो प्रदान गरेको विशुद्ध सहयोग निस्वार्थ सहयोग हो भन्ने चाहिँ त्यो दस्तावेजबाट चाहिँ प्रष्ट छँदैछ र म के न ऋण तिर्नुपर्छ न ब्याज तिर्नुपर्छ र नेपालबाट उत्पादन भएको वस्तु बाहिर लगेर बजारमा लगेर बिक्री गर्नका निमित्त मार्ग बाटो आवश्यकता पर्छ। त्यो बिजुली लाने बाटो भनेको ट्रान्सफर्मर बनाउने हो र त्यो ट्रान्सफर्मर जाने बाटोमा चाहिँ यातायातका निमित्त 4 लाइनको बाटो बनाउने हो। त्यो काम चाहिँ काका लागि खर्च गर्ने 5 वर्षपछि त्यो योजना सकिन्छ। ब्याज तिर्नु पर्दैन, सामर्थ्य फिर्ता गर्नु पर्दैन, नेपाली जनताले त्यसबाट पुरापुर लाभ पाउँछन्। यस्तो नेपाली जनताको हितमा हुने यो एमसिसीलाई राजनीति रूप दिएर सडक संसद जताततै गरेर विषाक्त बनाउनु यो अत्यन्तै हाम्रो नेपाली मानसिकताको अत्यन्तै कमजोरी परिचय हामीले विश्वव्यापी रूप हामीले गराएका छौँ। यो चाहिँ अत्यन्तै यो अप्रिय कुरा चाहिँ भइरहेको छ। म यी साथीहरूलाई सबै एकपल्ट राम्रो तरिकासँग बुझेर नेपालको हितमा के हो, हामी नेपाली को हौँ, हामी कुन अवस्थामा छौँ, यसको हित के गरेर हुन्छ भन्ने बारेमा सोच्ने हो भने सबैका तर्फबाट यही हामीले भनेको यस्तो कुरा हुन्छ विशुद्ध नेपालको हितमा हो भन्ने कुरा बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। र म तपाईँ मार्फत अर्को पनि एउटा कुरा ध्यान आकर्षण के गराउन चाहन्छु भने यस्ता अरू पनि देशहरूसँग हामीले धेरै कुराहरू लिएर आएका छौँ। जस्तो हाम्रो पोखराकै एयरपोर्ट चाहिँ भैरवाको एयरपोर्ट पनि सँगसँगै 9 अरब रुपियाँमा तयार भएको छ। पोखराको एयरपोर्ट चाहिँ करिब 27-28 अरबमा चाहिँ यहाँ तयार कन्स्ट्रक्सनको काम भइरहेको छ। यो पनि चाइनिज सरकारले आफ्नै लोन, उनीहरूको त लोन हो, अझ लोनमा आएको छ। उनीहरूकै कन्ट्र्याक्टर छन्, उनीहरूकै ठेकेदार छन्, उनीहरूकै कर्मचारी छन्, उनीहरूकै कामदार छन्। सबै कुरा भइरहेको छ र नेपालको हितमा भयो भने हामीले अहिलेसम्म यसलाई स्वीकार गरिरहेका छौँ। कति चाहिँ विवाद आइरहेको छैन। भनेपछि तपाईँ एमसिसीको पक्षमा हुनुहुन्छ? यो एकदमै राष्ट्रवादी सम्झौता हो। यो राष्ट्रको पक्षमा छ, नेपाली जनताको पक्षमा छ। यो फेरि एमसिसीसँग कुनै धेरै जन्जाल जोडिएको छ। युरोप र अमेरिकाका सारा मुलुकहरू एमसिसीको माध्यमद्वारा करिब यो सँग जोडिएका हुन्छन्। जस्तो म तपाईँलाई उदाहरण दिन चाहन्छु, कोरियामा, यो इजरायलमा, साउदी अरेबियामा यस्तै योजनाहरू त्यहाँ परेर त्यहाँका मानिसहरूले ठुलो प्रगति गर्न सके, ऋण तिर्न परेन, आफ्नो उन्नति गर्न सके। हामीले पनि नेपालीले यसलाई उपयोग गरेर आफ्नो चाहिँ बजार प्रशस्त गर्ने मार्गमा हामी लाग्नुपर्छ। यसलाई चाहिँ देश हितमा नै छ, यो देश विपरीत छँदै छैन। सबै साथीहरूले बुझ्नका लागि म कहीँ सडकमा उत्रने, कहीँ गएर विरोध गर्ने काप्रति मेरो कुनै दुराभाव छैन। तर उहाँहरूले कुनै तथ्यहरू बुझेर आफू नेपाली भएर सोचौँ, भोलिको नेपालको लागि समय सोचौँ। यो चाहिँ के अरे पास गर्ने पर्ने कुरा यो हुनै पर्छ। फेरि संसदमा किन लग्यो यो कुरा, अरू सम्झौता किन गर्ने भन्ने पनि प्रश्न आउन सक्छ। संसदमा के हो भने सरकार पटक फेरिने, चेन्ज भइरहने, अनि यो एमसिसीको चाहिँ 5 वर्ष करिब लाग्ने, काममा बाधा पर्छ र तोकेका समयमा सकिँदैन कि भनेको लागि राष्ट्रिय सहमतिका लागि संसदमा पेश गर्ने त्यति बेला कुरा भएको। यो फेरि अहिले जुन करिब छन् प्रतिपक्षमा छन् त्यही सरकारका पालमा यो चाहिँ संसदमा टेबल भएको। तर यस संसदमा टेबल भएको चाहिँ यसलाई निरन्तरता दिएर यसलाई किनारा लाउनु पर्ने काम काङ्ग्रेसको दायित्वमा, यो निरन्तरको प्रक्रियामा सरकारले टुङ्गो लाउनु परेको हुनाले अहिले संसदमा पेश भएको छ। संसदमा गएर यसलाई छलफल भएर आवश्यक कुराहरू गरेर देश हितको लागि सबै कुरा कतै देशको हितमा केही छैन भने त्यहीँबाट टुङ्गो लाउँथ्यो नि, त्यहीँबाट टुङ्गो लगाएर यसलाई चाहिँ निकास दिनुपर्छ। यसलाई धेरै अल्झाएर देशलाई विषाक्त बनाउने काममा कोही पनि लाग्नुहुन्न। म तपाईँ मार्फत सबै नेपाली दाजुभाइ सबै पार्टीका साथीहरूलाई आग्रह गर्न चाहन्छु, यसमा चाहिँ अनावश्यक इनर्जी खर्च गरेर हामी आफू कमजोर हुनु भनौँ। सडक जसरी तातिरहेको छ, युवाहरू सडकमा आइरहनु भएको छ, अहिले त्यहाँ विभिन्न खालका तनावग्रस्त स्थिति सिर्जना भएको छ सडकदेखि संसदमा पनि विभिन्न राजनैतिक दलका प्रतिनिधिहरूले त्यहाँ विरोध पनि गरिरहनु भएको छ। अनावश्यक कुरोमा सडक धताएर, अनावश्यक कुरोमा उत्तेजना फैलाएर यो परिस्थितिलाई विषाक्त बनाउने काम गर्नुहुन्न। एकपल्ट फेरि आफूतिर फर्केर, नेपालतिर फर्केर एमसिसीको चाहिँ त्यहाँ लेखेका कुराहरूको बारेमा अध्ययन गरेर सबै साथीहरू हामी अगाडि बढ्यौँ भने सडकमा उत्रनु पर्ने, यसलाई आन्दोलन गर्नुपर्ने, विद्रोह हुनुपर्ने, यसलाई चाहिँ उत्तेजित बनाउनु पर्ने कुनै कारण म देख्दिनँ। यो हुँदैन, यो छैन। सबै विद्वानहरूले, सबै मान्छेहरूले, हामी मात्रै छैनौँ, अरू पनि छन्, अरूले भाषा बुझाएको छन्, अरूले पढ्छन्, सबैले जान्दछन्। त्यस हुनाले मैले मात्रै जान्नेमा हाम्रो मात्रै पार्टीले जानेको भन्ने भावना राख्नु हुँदैन। सबैले एकचोटि बसेर हेर्दाखेरि यसमा नेपालको विहित हुनुपर्ने कुनै कुरा छैन। नेपालको हितमा छ, नेपालीको हितमा छ। जस्तो मेरो प्रश्न चाहिँ, तपाईँले एमसिसी पढेर यो कुरा गरिरहनु भएको छ कि तपाईँका पार्टीका सभापतिले सपोर्ट गरिरहनु भएको छ? मैले यसलाई अक्षरशः सबै पढेको छु। म पनि जिम्मेवार मान्छे हुँ, जिम्मेवार नागरिक हुँ, जीवनभर प्रजातन्त्र राष्ट्रियतामा देशको लागि नै आफू समर्पित जीवन गरेर आएको मान्छे हुँ। त्यहाँ कुनैतिर कहीँनिर पनि गएर नेपालको विहित हुने कुरा मैले कहीँ पाएको छु। यो चाहिँ योजना हाम्रो कोसे ढुङ्गाको रूपमा यो रूपमा चाहिँ स्थापित भएको छ। 55 अर्ब रुपियाँ कोसे ढुङ्गाका लागि स्थापित हुन्छ भनेर तपाईँ भनिरहनु भएको छ। अरू कुनै कुरोमा यो कुरा किन उठेन? अहिले यो कुरा किन उठाइयो भन्दाखेरि यहाँ टोटल चाहिँ के भन्यो, अन्तर्राष्ट्रिय एउटा चलखेलका नेपाललाई क्रीडा भूमि बनाउने
नेपालको चाहिँ अन्तर्राष्ट्रिय क्रिया भूमि बनाउनका निमित्त यो चाहिँ भएको छ। र ठुलो षड्यन्त्र जाल जेल यसभित्र प्रवेश गरेको छ। हामी नेपालीहरू सावधान हुनुपर्छ। यो नेपालको हितमा छ। यसलाई पास गराएर अगाडि गएर अरू धेरै कुरा लिएर आएर पो काम गर्ने हो। नेपालको हित बनाउनु प्रगति गर्ने कुरा हो। अब सडकले चाहिँ अथवा न्युट्रल जनताहरूले चाहिँ एमसीसीको विरोध गरिरहेछन्। बलियो जनमत एमसीसी राष्ट्रघाती हो भनेर सडकमा उत्रिएको देखिन्छ। तपाईहरुले जबरजस्ती यसरी संसदबाट पास गराउनु भयो भने आगामी निर्वाचनमा तपाईहरुलाई घुँडा टेकाउँदैन? जबरजस्ती पनि होइन, जनताका विरोध पनि छैन। कोही जनता त्यहाँ गएको छैन पार्टीबाट। अब छ त जनता सडकमा गएर त्यत्रो नारा जुलुस लाएका चाहिँ को गएका हुन्? अमेरिकन आए? सुन त्यस्तो होइन, म अमेरिकन होइन। त्यहाँ जानेहरू जो गएका छन् तिनीहरू सबै चाहिँ नेपाली जनताको आम जनताको त्यसमा सहभागिता छैन। पार्टीका राजनीतिक पार्टीका कार्यकर्ताहरू त्यहाँ गएका छन्। एकातिर पार्टीका नेताहरू संसदमा त्यसलाई पेश गर्नुपर्छ भनेर भनिरहनु भएको छ। अर्कोतिर उहाँहरूकै पार्टीका कार्यकर्ताहरू सडकमा आउनुभएको छ। कोही जनताले यो त आश्चर्य मानिरहेको छ। के कारण यो किन यो कुरा कि संसदमा पेश नगर्नु पर्थ्यो? नहुने भए किन सम्झौता नगर्नु पर्थ्यो? सम्झौता गर्ने, हिजो पेश गर्ने, सारा कुरा गर्ने, प्रतिपक्षमा हुँदा एउटा कुरा, सत्तामा एउटा कुरा गर्ने। यो के चरित्र हो भनेर सारा जनता त नेताको ती व्यवहार गर्नेहरूको चरित्र हेरेर बसिरहेको छ। अब हामी तिम्रो पक्षमा छैनौँ, हामी न्युट्रल जनता हौँ भनेर आएका पो हुन् कि? यसको बारेमा जनताले किन यसमा अल्झिएका छन् भनेर जनताले अत्यन्तै गम्भीरतापूर्वक अहिलेको जनता धेरै चेतनशील छन्। नेपालका बारेमा चेतना धेरै विभूति भएको छ। अहिले हाम्रो यो परिवर्तनपछि सङ्घीय गणतन्त्र आएको भएको बेलामा सबैभन्दा बढी जनताले चेतना भएको उपलब्धिहरूको त्यही हो। हाम्रो जनताले एक एक गरेर सबैको मूल्याङ्कन गरेका छन्। त्यस हुनाले के भनेदेखि यो चाहिँ जनताको हितमा छ, नेपालको हितमा छ। त्यसमा कोही जनताले त्यसमा सबैमा पार्टिसिपेसन छैनन्। जनता कोही त्यहाँ जान्छन् भन्ने पनि मलाई लाग्दैन। त्यसलाई यसमा अल्झन पनि हुन्न। हाम्रो लक्ष्य भनेको नेपाललाई बनाउने हो, समृद्ध नेपाल बनाउने, समाजवादी नेपाल बनाउने, प्रजातान्त्रिकवादी नेपाली भनेर नेपालको अस्तित्व बचाउने काम हामी जुट्ने हो। यसमा हामी अल्झिरहनु हुँदैन। यो एमसीसी आयो भने नेपाल बन्छ होइन। सुन न, यतिले एमसीसीले मात्र बन्छ भनेको होइन, बन्ने पूर्वाधार एउटा तयार हुन्छ। हाम्रो उत्पादन तपाईँलाई दोहोऱ्याउन चाहन्छु बा, हाम्रो उत्पादन लगेर मार्केटमा लगेर बेच्ने हो। मार्केट भनेको हाम्रो बिजुली बेच्ने भनेको भारत हो। भारतमा पुर्याउनको लागि बाटो चाहियो। त्यसै गरेर बगेर पानी बगेर जाने चिज होइन। त्यसलाई लैजानको लागि बाटो चाहियो। बाटो भनेको ट्रान्सपोर्ट बनाउने। अब यसलाई क्याबिनेटले पास गरे पनि हुन्थ्यो। इट सुड बी रेटिफाइड फ्रम पार्लियामेन्ट चाहिँ किन भनेको होला? किन भनेको होला भन्दाखेरि के लाग्छ भनेदेखि सबै पार्टीहरू नेपालमा धेरै चेन्ज भइरहने, 6 महिनामा 3 महिनामा सरकार चेन्ज भइरहने हुँदाखेरि यो कामलाई 5 वर्षभित्र पुग्ने समयमा यो सकिँदैन होला। जुन राष्ट्रिय सहमतिको आधारमा संसदबाट पास भयो भने यो चाहिँ कुनै सरकार चेन्ज भए पनि यो केही काममा बाधा पर्दैन भन्ने दृष्टिकोण राखेर सहमति भएर संसदमा पेश गर्ने भन्ने कुरा राखेको। यसमा अरू कुनै दुराग्रह केही छैन। अहिले सरकारको नेतृत्व गरिरहेको नेपाली कङ्ग्रेसको गण्डकी प्रदेशका सभापति सुकुराज शर्माले एमसीसीलाई अक्षरशः पास गर्दा देशको हित हुने कुरा बताइरहेका छन्। यद्यपि हाम्रो एमसीसी राष्ट्रवादी अथवा राष्ट्रघाती भन्ने विषयमा केही धारणा भने छैन। नेपाली कङ्ग्रेसले यसलाई जसरी अक्षरशः पास गर्नुपर्छ भनेर भनिरहेको छ, तर जनमोर्चाले यसको ठिक विपरीत मत राखिरहेको छ। राष्ट्रिय जनमोर्चाका गण्डकी प्रदेशका अध्यक्ष शङ्कर बरालले एमसीसी राष्ट्रघाती परियोजना हो, यसलाई खारेज गर्नुपर्छ भनेर आफ्नो मत राखिरहेका छन्। अब एमसीसी परियोजनाका बारेमा 3टा मतहरू छन् अहिले हाम्रो देशमा। एउटा यो जस्ताको जस्तै पास गर्नुपर्छ भन्ने मत छ, एउटा यसलाई संशोधन गरेर पास गर्नुपर्छ भन्ने मत छ, र अर्को यो टोटल रूपमै एमसीसी जुन ढङ्गले ल्याइयो यो खराब छ, यो टोटल रूपमै खारेज हुनुपर्छ भन्ने कुरा छ। र राष्ट्रिय जनमोर्चाले यो टोटल रूपमै खारेज हुनुपर्छ भनेर आन्दोलन गरिरहेको छ। किन खारेज हुनुपर्छ खास? एमसीसी परियोजना शुद्ध विकास परियोजना नभएर यो इन्डो पेसिफिक रणनीतिको एउटा अङ्ग भएर आयो र यसले हाम्रो परराष्ट्र नीति, हामी असंलग्न परराष्ट्र नीति अख्तियार गर्दै आइराखेका छौँ। यसले गर्दाखेरि अब त्यो असंलग्न परराष्ट्र नीतिको खिलाफ हुने पो हामी संलग्न एउटा परराष्ट्र नीतिमा पुग्छौँ। यदि यो एमसीसी सम्झौता अनुमोदन गऱ्यौँ र यसलाई कार्यान्वयन गऱ्यौँ भने हाम्रो एकातिर विशाल देश चीन छ, अर्कोतिर भारत छ, र भारत र जापान, अस्ट्रेलिया, अमेरिकाको यो इन्डो पेसिफिक रणनीतिमा गठबन्धन छ। त्यस कारणले हामी त्यो संलग्न भएको स्थिति हुने भएको कारणले आज हामीले मूलत हाम्रो चाहिँ के भन्दाखेरि असंलग्न परराष्ट्र नीतिको खिलाफमा हुने र यो चाहिँ के भन्दाखेरि एउटा युद्ध मैदान भन्ने यो इन्डो के अरे अमेरिकन र चाइनिजहरूको चाहिँ एउटा क्रीडास्थल भन्ने अफगानिस्तानको एउटा अवस्थामा जाने भएको कारणले हामीले यो चाहिँ अहिले एमसीसी सम्झौता जुन ढङ्गले ल्याइएको छ र संसदमा पेश भएको छ यो पुरै रूपमा अस्वीकार गर्नुपर्छ, यसलाई चाहिँ खारेज गर्नुपर्छ भनेर हामीले भनिरहेका छौँ र यो खारेज हुनुपर्छ हाम्रो मत। तपाईँले डिटेलमा एमसीसी अध्ययन गर्नुभएको छ कि छैन? तपाईँले पुरा पढ्नु भएको छ कि छैन? यसलाई हामीले डिटेलमै पढेका छौँ।
र यो एमसिसीमा एमसिसी परियोजना जसरी हिजो ल्याइयो, विशेष गरेर 2013मा बिआरआई चीनले अगाडि बढाएपछि मतलब अमेरिकाले यो एमसिसी परियोजनालाई इन्डो पेसिफिक रणनीतिको एउटा अङ्ग बनायो। नेपाली कङ्ग्रेसले के भनिरहेछ भने यो राष्ट्रवादी, यो राष्ट्रलाई हित गर्ने खालको परियोजना हो, सडकमा आएका जति सबै ती राजनीतिक दलका चाहिँ भेडाहरू मात्रै हुन्, यो राष्ट्रको हितमा छ, यसलाई अक्षरश पास गर्नुपर्छ भनेर नेपाली कङ्ग्रेसले भनिरहेको छ। गण्डकी प्रदेशका सभापतिले पनि त्यही नै भन्नुहुँदो रहेछ। नेपाली कङ्ग्रेस चाहिँ अमेरिकाबाट म्यानिपुलेटेड भएछ त्यसो भने? अब यो विशेष गरेर काङ्ग्रेस पार्टी नै दलाल नोकरशाही पुँजीपति भएको पार्टी होइन। यसको स्थापना कालमा जो उसको राष्ट्रवादी छवि थियो, पछिल्लो चरणमा उसको चाहिँ के भन्छ दलाल नोकरशाही पुँजीवादको प्रतिनिधित्व गर्दछ। त्यस कारणले उसले हिजो पनि जब नेपालका उद्योगहरू बेच्ने, राष्ट्रिय उद्योगहरू बेच्ने, हिजो तिनै रामशरण महत हुन् नि, नेपालमा के भन्छ WTO-मा लगेर त्यो बेच्ने पनि उनै हुन्। महाकाली सन्धिलाई अनुमोदन गराउनका लागि त हर्केसो गर्ने पनि उनै हुन्, नेपाली कङ्ग्रेस नै हुन्। आज ठिक शेरबहादुर देउबा जो अहिले प्रधानमन्त्री बन्नुभएको छ, उहाँकै पालामा ज्ञानेन्द्रबहादुर कार्कीले जो एमसिसी परियोजना बनाउनु भयो र त्यसलाई अहिले चाहिँ कार्यान्वयनमा लैजानका निमित्त नेपालका राजनीतिक दलहरूलाई खरिद बिक्री गर्नका लागि उहाँ लागिराख्नु भएको छ। र यसका लागि अमेरिकनहरू यहाँ आएर बसेका छन् र उनीहरूले नेपालको एउटा राष्ट्रिय अस्मितालाई खतम बनाउने कुरा छ। र हामी भन्छौँ नेपाली कङ्ग्रेसको सैद्धान्तिक रूपमा त्यो खालको कुरा नभए पनि नेपाली कङ्ग्रेसको चरित्र दलाल नोकरशाही पुँजीपति वर्गको हित गर्ने भएको कारणले आज कङ्ग्रेसका मित्रहरूलाई हामीले भन्न चाहन्छौँ, यो एमसिसी देशको हितमा छैन, तपाईँहरूले यसलाई अभोइड गर्नुहोस्। एमसिसी पास गर्नुपर्छ भनेर उनीहरूले लागिरहेछन्। एक दुईवटा राजनीतिक दलका पार्टीका शीर्ष नेताहरूले उल्टो दोहोरो भूमिका खेले जस्तो पनि देखिन्छ। सडकतिर पनि मच्चाउने, संसदतिर पनि मच्चाउने गरे जस्तो पनि देखिन्छ। फ्याट्टै एमसिसी पास भइहाल्यो भने, संसदबाट एमसिसी फ्याट्टै पास भइहाल्यो भने चाहिँ जनमोर्चाले के गर्छ? हामी त देशव्यापी रूपमा जनता उठाउने आन्दोलन गर्छौँ। अहिले पनि त्यो खालको कुरा छ र हामी जनमतद्वारा नै यसलाई खारेज गर्ने पक्षमा हाम्रो आन्दोलन हुन्छ। यस विषयमा हामीले नेकपा माओवादी केन्द्रका तर्फबाट गण्डकी प्रदेशका अर्थमन्त्री समेत रहेका रामजी प्रसाद बराल जीवनलाई पनि केही प्रश्नहरू सोधेका छौँ। एमसिसी एउटा परियोजना परिचालन गर्ने संस्था हो। परियोजना सञ्चालन गर्नका निम्ति पुँजीको जरुरी हुन्छ र नेपालले आवश्यकता अनुरूप पुँजीहरू लिँदै आएको कुरा पनि छ। अमेरिकाकै धेरै पुँजी पनि परिचालन भइरहेको कुरा विदितै छ। तर यो एमसिसी अहिले जसरी गिजोलियो, खास गरेर चाहिँ तपाईँ यसको चाहिँ जो ओरिजिनल डकुमेन्ट थियो सुरुमा आएको, त्यो ओरिजिनल डकुमेन्टमा तपाईँ संसदबाट पास गर्नुपर्ने आदि खालका कुराहरू थिएनन् भने पछिल्लो क्रममा आएर तपाईँ जब यसलाई संसदबाट अनुमोदन गर्नुपर्नेदेखि लिएर सैन्य रणनीतिसित पनि जोडिएका जो कुराहरू आइसकेपछि व्यापक बहस छलफल हुँदै जाँदाखेरि तपाईँ मुलुक नै चाहिँ तपाईँ विभाजित भएको जो स्थिति बन्यो, यो बडो दुःखद कुरा हो। यसमा कुनै न कुनै रूपमा नेपालको शासन सत्ता सञ्चालन गर्नेहरू नै दोषी छन् भन्ने कुरा प्रश्नसँग बुझिन्छ। अब अहिले जहाँसम्म यो एउटा राष्ट्रिय स्वाधीनतासँग जोडिएको विषयवस्तु भइसकेपछि यो मुलुकका चाहिँ मेजर पार्टीहरूको बिचमा एउटा राष्ट्रिय सहमति हुन जरुरी थियो। एक थरीले ठिक भन्ने, एक थरीले बेठिक भन्ने, यो हुँदै गर्दाखेरि त तपाईँ वास्तवमा जनस्तरमा पनि एउटा भ्रम चाहिँ खडा भयो। सँगसँगै फेरि वैदेशिक चलखेल पनि त्यही मात्रामा बढेर जाने खालको स्थिति बन्ने नै भयो। त्यसो भएर यो चाहिँ तपाईँ राष्ट्रिय स्वाधीनतासित जोडिएको विषय हो या होइन के हो भन्ने सन्दर्भमा तपाईँ मेजर पार्टीहरूको बिचमा राष्ट्रिय सहमति हुनु पर्थ्यो। यसलाई अगाडि बढाउने भए पनि राष्ट्रिय सहमति गरेर अगाडि बढाउनु जरुरी थियो। नबढाउने भए पनि तपाईँ राष्ट्रिय सहमतिकै आधारमा यो मुलुकको हितमा छैन र अगाडि बढाउन आवश्यक छैन भन्ने खालको बुझाइ हुन पर्छ भन्ने म आफूलाई लाग्छ। यो तपाईँ अर्थमन्त्री भएका हिसाबले सोधेको होइन, तपाईँ त्यो पार्टीको जिम्मेवार व्यक्ति भएका हिसाबले मैले तपाईँलाई सोधेको। यो एमसिसी टेबल हुने क्रममा प्रचण्डको भूमिकालाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? तपाईँ एमसिसीको सन्दर्भमा माओवादी पार्टी र माओवादी पार्टीको अध्यक्ष कमरेड प्रचण्डको सधैँ स्पष्ट भिजन छ। किनभने यो विषयको बारेमा केही बुँदाहरू संशोधन गर्न जरुरी छ जुन सिधै राष्ट्रिय स्वाधीनतासित जोडिएका छन्। एमसिसी टेबल हुँदा अर्थमन्त्रीको अनुपस्थिति हुनु,
आफू चुपचाप लाएर बस्नु, त्यहाँ खालको यसो अलिअलि त्यहाँका हल्लाहरूमा पनि निकै जेन्टल भएर बस्नु, अनि त्यो सचेतकलाई चाहिँ असहमति जनाउन लगाउनु, यी विविध विषयवस्तु चाहिँ यसो निहालेर हेर्दाखेरि चाहिँ यसमा तपाईँको पार्टीको चाहिँ डबल रोल छ कि जस्तो देखिन्छ क्या मन्त्रीज्यू? व्यापक बहस छलफलको बिचबाट होइन एमसिसीलाई संशोधन वा परिमार्जित नगरिकन अगाडि बढाउन सकिँदैन भनेर महाधिवेशनले गरेको निर्णय आधिकारिक हुन्छ कि तपाईँ चाहिँ नि पात्र विशेषहरूले बोलेको भनेको कुरा आधिकारिक हुन्छ भनेर बुझिदिनका निम्ति म अनुरोध गर्न चाहन्छु। माओवादी पार्टीको जस्तो स्पष्ट भिजन कसैको पनि छैन, किनभने यत्रो तपाईँ जाने अब राष्ट्र हल्लाउने, राष्ट्र तरङ्गित हुने विषयको सन्दर्भमा कतिपय पार्टीहरू के छन् भन्दा मौन बसिरहेका छन्। प्रचण्डले प्रमुख भूमिका नखेलिकन त यो टेबल हुन म संसदमा पुगेन, फेरि सडकमा आन्दोलन गर्ने चाहिँ को हुन्? यस्तो छ, यसको बारेमा तपाईँ के अरे प्रचण्डको प्रमुख रोल हुँदै हुँदैन, किनभने अब अहिले सरकारको नेतृत्व गरेको हिसाबले प्रमुख व्यक्ति भनेको तपाईँ जाने नेपाली काङ्ग्रेसको चाहिँ सभापति, उहाँ त राजनीतिको केन्द्रबिन्दुमा रहने मान्छे हो नि सधैँ। फेरि स्वाभाविक रूपमा किनभने प्रचण्डले नै तपाईँ यो मुलुकलाई यहाँसम्म होइन लिएर आएको कुरा विदितै छ। न्युट्रल जनतालाई चाहिँ एमसिसी कसरी पास भयो भने चाहिँ जनताका पक्षमा हुन्छ? एमसिसी सम्झौता गर्दाखेरिका कतिपय प्रावधानहरू नेपालको संविधानसँग बाजियो भने होइन नेपालको चाहिँ तपाईँ कानुन स्वतः खारेज हुनेछ भनेको छ। एमसिसीको कानुन तपाईँ चाहिँ श्रेष्ठ ठहरिनेछ भन्ने खालको जो प्रावधान छ त्यो भनेको त हाम्रो चाहिँ स्वाधीनतामाथिको ठाडो हस्तक्षेप हो, किनभने संविधानसँग बाजियो भने तपाईँ चाहिँ बाजिएको असम्म संविधानको धारा खारेज हुने होइन, एमसिसीको तपाईँ चाहिँ धारा खारेज हुने त होइन भने यो भनेको सिधै राष्ट्रिय स्वाधीनतासित जोडिएको विषयवस्तु हो नम्बर 1 होइन। नम्बर 2 तपाईँ चाहिँ यो सैन्य रणनीतिसित चाहिँ अन्तर सम्बन्धित छ, खास गरेर चाहिँ दुईटा महाशक्ति नै भनौँ अब यो अमेरिका र चाइना बिचको जुन एउटा प्रतिस्पर्धा हामी देखिराखेका छौँ। अब कुनै न कुनै बाहनामा तपाईँ अब सैन्य उपस्थिति नेपालमा गर्न जरुरी छ भन्ने त अमेरिकाको बुझाइ वा आवश्यकता होला। त्यसो भएर यी लगायतका जति पनि कुराहरू जो छन् यी के छन् त भन्दा नेपालको स्वाभिमान, नेपालको राष्ट्रियता माथि ठाडै हस्तक्षेप गर्ने खालका विषयवस्तुहरू हुनुको नाताले यी के हुनुपर्छ भन्दा संशोधन हुनुपर्छ होइन। यी संशोधन भएर सदनबाटै पास गराए पनि विपत्ति छ, के अरे तपाईँ आपत्ति हुने कुराहरू भएन। अब पहिलो कुरा त तपाईँ जाने आर्थिक सहयोग अब संसदबाटै तपाईँ पास गर्नुपर्छ भन्ने कुरा जो पछिल्लो क्रममा आयो यो नै बेठिक छ। अब भोलि जुनसुकै मुलुकले पनि सहयोग दिने भयो भने अब तपाईँ जाने पुरै संसदबाट अनुमोदन गर्ने खालको होइन तपाईँ प्रस्ताव राख्न पाउने कि नपाउने अरू मुलुकले होइन, यो नजिर चाहिँ कसरी तपाईँ अगाडि बढ्ला, यी आदि खालका विषयवस्तुहरू धेरै अर्थपूर्ण र महत्त्वपूर्ण चाहिँ छन्। त्यसो भएको हिसाबले एमसिसी परिमार्जन नगरिकन अगाडि बढाउनु हुन्न भन्ने धेरै कुराहरू छन् त्यहाँ, तर पनि मूल रूपमा भनेको नेपालको संविधानसँग बाजिएको खण्डमा नेपालको संविधानको धारा खारेज हुनेछ भन्ने कुरा असाध्यै आपत्तिजनक छ। यस्ता विषयवस्तुहरू संशोधन हुनुपर्छ अथवा परिमार्जित हुनुपर्छ भन्ने नै धारणा माओवादी पार्टीको हो। अब त्यो टेबल भइ नै सकेको छ, तर अधिकांश चाहिँ तपाईँ सांसदहरूले यसको विपक्षमा मतदान गरेर यसलाई सदनमै फेल खुवाइदिने खालको एउटा वातावरण बन्छ भन्ने चाहिँ लाग्छ। अब हाम्रो पार्टीको भूमिका पनि अब त्यही दिशातिर हुन्छ होइन। कमरेड प्रचण्डको भूमिका भनेको पनि अब यसलाई त्यहाँ फेल खुवाइदिने, टेबल गर्नै नदिने थियो, भयो सकिएन नि त, सबै कुरा सकिन्छ भन्ने पनि त होइन। भने टेबल भइसकेको स्थितिमा अब यसलाई पास हुन नदिने र त्यहीँ चाहिँ फेल चाहिँ भनौँ न गराइदिने हिसाबले नै भूमिका खेल्न पर्छ र मलाई लाग्छ यो फेल हुन्छ। यो घडीमा नेकपा माओवादी केन्द्र एमसिसी फेल गराउने बाटोमा छ होइन त? यो घडीमा टेबल भइसके पछाडि चाहिँ जस्ताको तस्तै पास गराउने पक्षमा चाहिँ माओवादी पार्टी छैन। नेकपा एकीकृत समाजवादीका केन्द्रीय पोलिट ब्युरो सदस्य सँगै गण्डकी प्रदेशको प्रचार समिति संयोजक श्रीनाथ बरालसँग थप कुराकानी गर्दैछौँ। नमस्ते, स्वागत छ यहाँलाई। नमस्कार। यो एमसिसी टेबल भएको यो परिवेशमा तपाईँहरू कहाँ उभिनु भएको छ? खास गरी यो एमसिसी चाहिँ यस्ता कतिपय धाराहरू नेपालको राष्ट्रियताको अनुकूल छैनन्। हामी विदेशी सहयोग चाहिँ सबै मित्र राष्ट्रहरूबाट विगतदेखि लिँदै आएका हौँ, लिन्छौँ र सबै मित्र राष्ट्रहरूसित चाहिँ हाम्रो राष्ट्रियताको अनुकूल हुने गरी लिन्छौँ। तर यो सम्झौतामा केही दफाहरू चाहिँ हाम्रो राष्ट्रियताको प्रतिकूल भएको हुनाले यसलाई केही संशोधन गरेर मात्रै यसलाई चाहिँ अनुमोदन गर्नुपर्छ भन्ने कुरा हो।
होइन। अब यसमा चाहिँ खास गरिकन विदेशबाट आउने मानिसहरूको भन्सारमा चेक हुने कुरा, उनीहरू आवाज जावत गर्दा उनले आउँदाखेरि ल्याउने सामग्रीहरूको भन्सारमा चेक हुने कुरा, त्यसको बौद्धिक सम्पत्तिको कुरा, त्यति मात्रै होइन त्यसको भनौँ न उसले अपराध गरे नेपालमा रहँदाखेरि ती एमसिसीसित सम्बद्ध कर्मचारीहरूले अथवा कामदारहरूले अपराध गरे भने उनीहरूलाई नेपालको कानुन संविधान ऐनअनुसार चाहिँ यहाँ कारबाही गर्ने कुरा जस्ता विषयहरूमा जुन कुराहरू चाहिँ हाम्रो कानुन नलाग्ने भन्ने छ, ती कुराहरू चाहिँ हाम्रो राष्ट्रियताको सार्वभौम सत्ता सम्पन्न मुलुकको लागि त्यो अनुकूल कुरा चाहिँ होइन। यसलाई खारेज गर्नुपर्छ, यसलाई संशोधन गरेर पास गर्नुपर्छ अथवा यसलाई अक्षरशः पास गर्नुपर्छ। यी तीनटा पोइन्टमा अहिले नेपालको राजनीतिमा एमसिसीमा छलफल भइरहेछ। भनेपछि तपाईँहरू संशोधन गरेर पास हुनुपर्छ भन्ने ठाउँमा हुनुहुँदो रहेछ भन्ने कुरा त तपाईँले केही बुँदाहरूमा विमति जनाएको सुने पछाडि नै थाहा भइहाल्यो। तर टेबल भइसक्यो, टेबल भइसके पछाडि त अब संशोधनको सम्भावना त अत्यन्तै न्यून छ। अब तपाईँहरू यो घडीमा चाहिँ अब तपाईँहरू कहाँ हुनुहुन्छ? संशोधन भयो भने पास गर्ने, संशोधन नहुने भयो भने यथास्थितिमा चाहिँ एमसिसीलाई पास गर्नु हुँदैन। यसले राष्ट्रियताको हाम्रोलाई चाहिँ अनुकूल हुँदैन। 50-55 अरब रुपियाँ भनेको चाहिँ धेरै ठुलो कुरो होइन, तर नेपालको सार्वभौम सत्ता भनेको ठुलो कुरा हो। त्यसो भएको हुनाले यो विषयमा चाहिँ अलि संवेदनशील हुनुपर्छ भन्ने मलाई लाग्छ। सिङ्गो देश नै एउटा विभाजित हुने मनस्थितिमा पुगिसकेको अवस्था छ। त्यसो भएर यी सबै कुरालाई विचार गरेर वास्तवमा एमसिसीलाई राष्ट्रिय अनुकूल संशोधन गर्नको लागि चाहिँ अमेरिका पनि तयार हुनुपर्छ। नेपालको पक्षमा यदि उहाँहरू सहयोग गर्न तयार हो उहाँहरू त्यो हो भने उहाँहरू चाहिँ वास्तवमा नेपालीको भावना बुझेर होइन उहाँहरूले चाहिँ संशोधन गरिदिन र नेपालको राष्ट्रियताको अनुकूल बनाइदिन उहाँहरू तयार हुनुपर्छ। किन अनुदान दिनेले त के भयो, नेपालको हितको लागि दिने हो भनेपछि त अनुकूल बनाएर दिनु पऱ्यो, त्यस्तो प्रतिकूल बनाएर दिनु भएन। र उसले क्लियर के पनि भन्नुपर्छ भने प्रत्यक्ष वा अप्रत्यक्ष रूपले यो आइपिएसको चाहिँ कुनै अङ्ग होइन, यो विशुद्ध विकासीय प्रोजेक्ट मात्रै हो भन्ने कुरा क्लियर गर्नुको अतिरिक्त यी केही बुँदाहरू जो मिलेका छैनन् तिनलाई चाहिँ करेक्सन गरिदिनुपर्छ। एमसिसीले सत्ता गठबन्धन फुटाउँदैछ, तपाईँहरू फुटको यात्रा सुरु गर्न लाग्नु भएको छ। अब गठबन्धन के हुन्छ, गठबन्धनको सरकार के हुन्छ? गठबन्धन पनि जोगिने, एमसिसी पनि संशोधन सहित राष्ट्रियताको हित अनुकूल हुने भए पास हुने, नत्र भने यसलाई चाहिँ फेल गर्ने त्यो ठाउँमा चाहिँ जानुपर्दछ अहिलेको परिस्थिति भन्ने नै हो हाम्रो कुरा। ठ्याक्कै मन्त्री दिने भए दे, नत्र भने एकीकृत समाजवादीमा आउँदैन भनेका मन्त्रीहरूलाई गठबन्धन छुट्यो भने पछाडि त मन्त्रीको पद जाने भयो, अनि फेरि उतै फर्किने हुन् कि भन्ने डर पनि छ क्या तपाईँहरूलाई? त्योभन्दा नि सरकारको गठबन्धन भन्दा पनि राष्ट्रियता ठुलो कुरो हो क्या। यो त सरकारमा बस्ने झर्ने चुनाव जित्ने हार्ने भइरहन्छ। हामी संशोधन भयो एमसिसी पास गर्ने, तपाईँहरूले संशोधन गर भनेको भन्नुभयो भने तपाईँहरूले संशोधन गर भनेर जोरदार रूपमा उठाएको मागलाई व्यवस्था गरेर टेबल गराइयो। अझै संशोधन हुन्छ कि भनेर तपाईँहरू त्यही संशोधनको बाटो कुरेर बसिरहनु भएको छ भनेपछि त मन्त्रीको पदको बार्गेनिङ गरेर नेकपा एकीकृत समाजवादीमा आएका मन्त्रीहरूको पद जाने भयो भनेर डराइरहनु भएको छ। होइन रघुनाथजी, कुरा के छ भने यो कसैको पद आउने जाने होइन, यो गठबन्धनले बनाएको सरकार हो। प्रधानमन्त्री मन्त्री सबै एउटै गठबन्धनबाट बनेको हो। त्यसो भएर कसैको पद आउने जाने भनेका ती सामान्य ठुलो कुरा होइन। प्रधानमन्त्री पनि सधैँ रहने कुरा होइन, मन्त्री पनि सधैँ रहने कुरा होइन, यो ठुलो कुरो छैन। पहिलो कुरा त हामी गठबन्धनलाई निरन्तरता दिन चाहन्छौँ, हाम्रो प्राथमिकता छ। तर राष्ट्रियताको तुलनामा गठबन्धन गौण कुरा होइन। त्यस कारणले राष्ट्रियतालाई प्रतिकूल हुने कुरा गठबन्धन जोगाउने शर्तमा चाहिँ राष्ट्रियतालाई प्रतिकूल हुने गरी चाहिँ यो एमसिसी पास गर्नु हुँदैन। दर्शक, नेकपा एमालेका गण्डकी प्रदेशका संयोजक नवराज शर्मासँग थोरै कुराकानी गर्दैछौँ यो एमसिसीको विषयमा। नमस्ते, स्वागत छ यहाँलाई। धन्यवाद। यसलाई चाहिँ नेकपा एमालेको गण्डकी प्रदेशका कार्यकर्ताहरूलाई तपाईँले यो के हो भनेर बुझाउनुहुन्छ? यस सन्दर्भमा हाम्रो पार्टीले अध्ययन नै गर्ने कार्यदल बनाएको थियो पार्टीको सेन्ट्रल लेभलमा। त्यसले रिपोर्ट बुझाएको छ। त्यसको रिपोर्टको सारांश भन्नुपर्दाखेरि यसका केही सर्टेन कुराहरूलाई परिमार्जन गरेर यसलाई अनुमोदन गर्नुपर्छ। तर अहिले भनेको के हो? सर्टेन कुरा भनेको के हो? केलाई अनुमोदन गर्नुपर्छ, केलाई संशोधन गर्नुपर्छ? यसमा डिटेलमा धारावाहिक जाने हो भने मैले कपी लिएर आइन, तर त्यसमा सारा भन्नुपर्दाखेरि के छ भने यसको सुरक्षासँग जोडिएका कतिपय कुराहरू सन्दर्भहरू उठेका छन्। यो विकास परियोजना हो अथवा यो सुरक्षासँग पनि जोडिएको स्वार्थ जोडिएको विषय हो, यो कुरा क्लियर गर्नुपर्छ। त्योसँग जोडिएका विषयवस्तुको सन्दर्भमा त्यस्ता अर्थ लाग्ने कुरालाई क्लियर गर्नुपर्छ। त्यस्तो जोडिएको भने त्योबाट अलग गर्नुपर्छ र यसलाई नितान्त विकास परियोजनाको रूपमा सरसहको रूपमा
नेपाललाई गरेको सहयोगको रूपमा परिभाषित हुने गरी यसलाई परिमार्जन गर्नुपर्छ र त्यसलाई पास गर्नुपर्छ भन्ने। एमसिसी टेबल भयो होइन, संसदमा आएर छलफल भयो, सडकदेखि सदनसम्म त्यो खालको अवस्था सिर्जना भयो, त तपाईँले पनि देख्नुभयो, हामीले पनि देख्यौँ। यसलाई तपाईँको पार्टीले कसरी हेरिरहेछ? हाम्रो पार्टीलाई त त्यहाँ बोल्ने वातावरण अहिलेसम्म दिया देखिँदैन। भीम रावल त बोल्नुभयो, उहाँले पनि आफ्नो इन्डिभिजुअल राइट प्रयोग गरेर सांस्कृतिक हाल बोल्नुभयो, पार्टीसँग सल्लाह गरेर बोल्नुभयो होइन। तर यो सहयोगको नाममा नेपालको आन्तरिक मामलामा हस्तक्षेप हुने टाइपका, सुरक्षा घेराभित्र रहने टाइपका कतिपय कुराहरूमा उनीहरूको भोलि गएर हाम्रो संविधानभन्दा उनका ठुला हुने कुरा, यी कुराको हकमा संशोधन गर्नुपर्छ र मात्रै त्यसलाई अनुमोदन गर्नुपर्छ भन्ने हाम्रो पहिले कार्यदलकै रिपोर्ट हो। हाम्रो माग सम्बोधन नगर्नु भनेको यो सम्बोधन गर, हामीले सर्टेन कुरा उठाएका छौँ। पार्टी विभाजन गर्दा, दल बदल गर्दाखेरि एउटा दलको माननीयलाई एउटा नियम, एउटा व्यवहार, एउटा सूचना टाँस, अनि अर्को पार्टीको माननीयहरूलाई उही टाइपको कारवाही गर्दाखेरि फरक खालको व्यवहार जुन देखाउने काम भयो सभामुखबाट, एउटा पार्टीको कार्यकर्ताको पनि तल्लो तहको व्यवहार उहाँले देखाउनु भयो। त्यो कुराप्रति हाम्रो क्वेसन छ। त्यसको जवाब सन्तोषजनक नपाएसम्म हाम्रो पार्टीले त्यहाँनिर नियमित त्यो गतिविधि गर्न दिँदैन। विरोध जनाएको त्यो हो, तर पनि सरकारले मुडेबलले गर्ने काम त गरेकै छ। यस विषयमा नेकपा एमालेकी नेत्री पूर्व मन्त्री पद्मा अर्याललाई पनि हामीले केही प्रश्न गरेका छौँ। पद्मा अर्याललाई हेरौँ। यसलाई दुई ढङ्गले हेर्नुपर्छ जस्तो लाग्छ मलाई। पहिलो कुरा के हो भने यो देशको सबभन्दा ठुलो पार्टी नेकपा एमाले हो। नेकपा एमाले संसदको सबभन्दा ठुलो पार्टी, मुलुकको पनि सबभन्दा ठुलो पार्टी। त्यो पार्टी संसदमा छ कि छैन भन्ने कुनै अनुभूतै नभएको व्यवहार सत्ता गठबन्धनबाट भएको छ। हामीले विगत लामो समयदेखि आफ्ना माग राखेर हामीले सत्ताको कारबाही अनि संसद सभामुखको जुन कारबाही त्यो प्रति असन्तुष्टि जनाउँदै हामीले संसदमा विरोध जारी राखेका छौँ। यत्रो लामो समय भयो त्यो विरोधलाई समाधान गरेर हामीलाई राष्ट्रिय मुद्दाहरूमा छलफल गर्ने वातावरणको सिर्जना गर्नको निम्ति सत्ता गठबन्धन अहिलेसम्म संवेदनशील छैन, त्यो ढङ्गको वातावरण बनाइरहेको छैन। त्यसले मलाई के लागिरहेछ भने नेकपा एमालेलाई पेलेरै जानुपर्छ, ठेलेरै जानुपर्छ भन्ने खालको जुन व्यवहार र व्यवस्था गरिरहेको छ, यो अनौठो खालको वातावरण छ। हामीले त्यो विषयमा ध्यान आकर्षण गरिरहेकै छौँ। त्यही सिलसिलामा हिजो एमसिसी टेबल भएको छ। हामीले विगत लामो समयदेखि के भनेका छौँ भने एमसिसी जस्तो महत्त्वपूर्ण विषयमा जुन देश विभाजित बनेको छ, जनमत विभाजित बनेको छ, आज होटल टोल गल्ली गल्लीमा बहस छलफल चर्चा भइरहेको छ। यस्तो सिरियस विषयहरूमा हामी राष्ट्रिय मुद्दा हो यो विषयमा छलफल गर्न पाउन पर्यो, त्यो वातावरण बनाइदिन पर्यो, हामी गम्भीरतापूर्वक छलफलमा भाग लिन चाहन्छौँ भनेर हामीले सत्ता गठबन्धनलाई त्यो भनिरहेछौँ, सभामुखलाई त्यो भनिरहेछौँ। तर हाम्रो भूमिका उहाँहरूलाई नचाहिएर त्यो विषयमा हाम्रो खोजी गर्नुपर्ने नठानेर नै हामीले बारम्बार हामीलाई छलफल गर्ने वातावरण बनाइदिनुहोस्, भाग लिने वातावरण बनाइदिनुहोस् भन्दा पनि त्यो वातावरण बनाउनु भएको होइन। यसको अर्थ के हो भने यो सत्ता गठबन्धनलाई नेकपा एमाले चाहिएको छैन, एमसिसीमा पनि चाहिएको छैन, अरू कुरा पनि चाहिएको छैन भन्ने कुरा यो व्यवहारबाट पुष्टि हुन्छ। यही सिलसिलामा टेबल हो। टेबल भएपछि भीम रावल कर्ण बोल्नुभयो। यो उहाँ हिजोदेखि नै एमसिसीको बारेमा आफ्नो धारणा राखि नै आउनु भएको छ। त्यसैले हिजो त्यहाँ पनि अब एक थरीले नारा लाउने, अब एक थरी बोल्ने खालको वातावरण बन्यो। त्यसलाई कुनै त्यस्तो धेरै गम्भीरतापूर्वक लिनुपर्छ भन्ने मैले ठानिरहेको छु। फेरि तपाईँको पार्टीले त भीम रावललाई के आधारमा बोल्न दिइयो भनेर सभामुखसँग फेरि स्पष्टीकरण पनि मागेको छ नि त। यो भएर मैले तपाईँलाई यो प्रश्न गरेको। सभामुख त यस्तै काम गर्न पाए खुसी हुने मान्छे। उहाँको स्वभाव के हो भन्दा यस्तै काम गर्न पाए खुसी हुने मान्छे हो। सभामुखलाई हामीले बोल्ने वातावरण बनाइदेऊ भन्दा नबनाउने, सिङ्गो दलले नै भाग लिने वातावरण बनाऊ भन्दाखेरि त्यो दिशातर्फ ध्यान नदिने, अनि कोही व्यक्ति बुरुक्क उचाल दिएर अनि त्यहाँ के चिज प्राप्त हुन सक्छ र भनेपछि सभामुखले भीम रावललाई उचाल्नु भयो? मैले त्यो भनेकै छैन। फेरि सभामुखलाई उचाल्नु भयो भनेको छैन। संसदीय व्यवस्थामा, दलीय व्यवस्थामा के हो भन्दा दल नै प्रमुख कुरा हो। क्या दलको प्रमुख कुरा हो। दलको एउटा धारणा आइरहेछ, दलले त्यो सिङ्गो वातावरणको निम्ति मागिरहेछ। अनि सत्ता गठबन्धनको कुरा के छ भने कोही व्यक्तिबाट छिर्न सकिन्छ कि भन्ने कोसिस त्यस्तो गर्छन् त कुनै अर्थको कुरा छैन भन्ने लाग्छ। क्या त्यसले कुनै मिनिङ पनि राख्दैन, त्यो गर्न जरुरी पनि छैन। हामीलाई त फुटाइसक्यो त फेरि फुटाउनु पर्छ र पर्दैन नि। त्यसैले पहिलो कुरा के हो भने हामीलाई वातावरण बनाइयोस्, टेबल भएको छ छलफल गर्ने वातावरण बनाइयोस्। छलफल गर्ने वातावरण नबनाइकन उचालिएर के बताउनु छ र?
होइन। त्यहाँनिर यो अहिलेको समयमा एमसीसी राष्ट्रघाती छ भन्दै बलियो जनमत सडकमा छ। अब त्यही पक्षमा भीम रावलले त्यहाँ गएर बोल्दाखेरि फेरि भीम रावलको र समग्र तपाईँकै पार्टीको हाई भइरहेछ त्यहाँनिर फेरि। यो त फेरि पोजिटिभ कुरा पनि त होला नि। होइन, मैले त एमसीसी ठिक कि बेठिक मैले अहिले छलफलै गरेको छैन। एमसीसी ठिक कि बेठिक भन्ने ठाउँमा त हामीलाई लगिएन नि। त्यो छलफल गर्ने वातावरण बनाइएन नि। हामीले त्यसमा अभिमत प्रकट गर्नै पाइएन कि बाहिर बोल्ने कुरा त बोलौँला, सडकमा बोल्ने कुरा त छँदैछ। संसदभित्र आफ्नो अभिमत प्रकट गर्ने वातावरण त सत्ता गठबन्धनले बनाउनु परेन। त्यसो त जुलुस निकाल्ने कुरा, बाहिर बोल्ने कुरा, होइन, अभियान चलाउने कुरा त एउटा बाटो हो। हामीले त संसदभित्रको संसदीय व्यवस्थामा संसदभित्र छलफल गर्ने वातावरणको कुरा गरिरहेछौँ। विगत लामो समयदेखि एमसीसी आउँछ भनेर हामीले नारा लगाएको त होइन नि त, होइन। हामी त छलफल गर्न चाहेका छौँ, जीव आफ्नो अभिमत त प्रकट गर्न चाहेका छौँ। त्यो वातावरण बनाइएन। त्यसैले सिङ्गो पार्टीलाई नै, संसदीय दललाई नै भाग लिने वातावरण बनाउनु पर्यो। कुनै फल्न व्यक्तिको कुरा होइन। सभामुखले फेरि त्यस्ता इन्ट्रेस्ट किन राख्ने? सिङ्गो दलको निम्ति अभिमत प्रकट गर्ने वातावरण बनाऊ भन्ने हाम्रो कुरा हो। नेपाली कङ्ग्रेसको नेतृत्वमा रहेको गठबन्धनको सरकारले चाहिँ एमसीसी टेबल गरायो, अब पास हुन्छ पनि भनेर प्रधानमन्त्रीले भनिदिनु भएको छ। पास भयो भने चाहिँ नेकपा एमाले के गर्छ? सरकारले ल्याएर टेबल गरेपछि त पास गर्नै ल्याएको नि। फेल गर्न त किन टेबल गर्न परेको थियो र, होइन। त्यसैले सरकारले पास गर्नको निम्ति ल्याएको। सरकारको निम्ति पास गर्ने आधार पनि छन्। सत्ता गठबन्धनलाई एक ठाउँ उभ्याउन सक्यो भने, सत्ता गठबन्धनलाई एक ठाउँमा उभ्याउन सक्यो भने त पास भयो नि त, बहुमत त छ नि। त्यही भएर तँ एमाले किन चाहियो भन्ने होला उसको कुरा, होइन। अब उसले पास गरेपछि अहिले हामीले पास गर्नु पूर्व नै हामी समेतको छलफल गर्ने वातावरण बनाऊ। संसदको विरोध जे हो त्यसको सम्बोधन गर। हामीले यो कुरा भनेका छौँ। हामी सहभागी बनेर आफ्नो अभिमत यास र नो जेमा हो आफ्नो अभिमत प्रकट गर्न चाहन्छौँ। अब त्यो वातावरण बनाएन र पास गर्यो भने के गर्छौँ भन्ने कुरा पास गर्दा भोलिपल्टदेखि थाहा हुन्छ। आदरणीय दर्शकवृन्द, पछिल्लो समयमा यो एमसीसी टेबल भइसके पछाडि मुख्यतः 3वटा धारणाहरू बाहिर आएका छन्। 1, एमसीसीलाई अक्षरशः पास गर्नुपर्छ। 2, एमसीसीलाई खारेज गर्नुपर्छ। 3, केही बुँदाहरूमा संशोधन गरेर यसलाई पास गर्नुपर्छ। नेपाली कङ्ग्रेसले एमसीसीलाई अहिलेकै अवस्थामा पास गर्नुपर्छ भनेर भनिरहेको छ। जनमोर्चाले यसलाई ठाडै खारेज गर्नुपर्छ भनेर भनिरहेको छ भने अन्य दलहरू जस्तै नेकपा माओवादी केन्द्र, नेकपा एमाले, नेकपा एकीकृत समाजवादी लगायतका दलहरूले भने यसलाई संशोधन गरेर पास गर्दा राम्रो हुने कुरा बताइरहेका छन् भने केही राजनीतिक दलहरू मौन पनि बसिरहेका छन्। सहर बजारदेखि दूरदराजसम्मका घटना, दुर्घटना अथवा सार्वजनिक चासोका विषयवस्तुका बारेमा जनतालाई सुसूचित गर्ने हाम्रो यो कर्म सदा जारी रहनेछ। तपाईँ प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोस्। क्यामेरामा विजय गुरुङ, म रघुनाथ वाग्ले लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार। अठोट भोट र चोट, उमङ्ग रङ्ग र दङ्ग, खोजी गोजी र रोजी, हार गुहारका मुहार, प्रश्न प्रश्न र प्रश्न, निशब्द स्तब्ध, अभाव र स्वभाव, middle voice.